brothers and sisters and young people. Good morning, दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजनालाई जय मसीह छ। Hope you're all ready for another session this morning. तपाईहरु अब यो सेसनको लागि रेडी हुनुहुन्छ भन्ने म आशा गर्नुहुन्छ। Because we're going to continue where we left off yesterday with this man down in Jerusalem with mud on his eyes. र हिजो हामीले जहाँ छोडेका थियौं त्यहीबाट हामी कन्टिन्यू गर्नेछौं अर्थात् यी मानिस जो चाहिँ त्यहाँ प्रभुले लेप लगाइदिनु भएको थियो यो जन्मैदेखिको अन्ध मानिस त्यसको विषयमा फेरि हामी हेर्नेछौं। And we know that Jesus is going to use another pool here to do the next miracle. र यहाँ चाहिँ हामी हेर्न सक्छौं कि प्रभु येशूले चाहिँ त्यहाँ अर्को एउटा त्यहाँ तलाउको इस्तेमाल गर्दै हुनुहुन्छ यो मानिसलाई निको पार्नको निम्ति। And this is going to be a special miracle, a special sign. र यो चाहिँ एकदमै अद्भुत चिन्ह हुनेछ त्यहाँ। Of course, it's the only record of blindness being cured by a man that was born blind. र यो चाहिँ त्यहाँ पहिलो पटक चाहिँ त्यहाँ लेखिएको छ कि त्यहाँ जन्मदेखिको अन्ध मानिसलाई चाहिँ त्यहाँ प्रभुले निको पार्नु भएको छ जो चाहिँ बच्चैदेखि अथवा जन्मदेखि नै ऊ चाहिँ अन्ध थियो। We read that no one else had ever been cured of this condition. र त्यहाँ हामी जान्दछौँ कि त्यहाँ योभन्दा अगाडि चाहिँ कुनै पनि मानिस यस्तो जन्मैदेखिको अन्ध मानिसलाई चाहिँ उहाँले निको पार्नु भएको छैन। In Isaiah, he writes in chapter 29 about eyes. यशायाको पुस्तक 29 अध्यायमा चाहिँ त्यहाँ यशायाले आँखाहरूको बारेमा केही लेखेका छन्। Isaiah 29 verse 10. 29 को 10 मा हामी हेरौँ त्यहाँ के लेखेको छ। यशायाको पुस्तक 29 को 10 मा म पढ्दैछु यहाँहरुको बीचमा। परम प्रभुले तिमीहरुमा गहिरो निद्रा ल्याइदिनु भएको छ र तिम्रा आँखा अर्थात् अगमवक्ताहरु बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरु ढाकिदिनु भएको छ। See, God had allowed people's eyes to be closed because He knew that they really didn't want to hear. त्यही कारणले गर्दाखेरि परम प्रभुले चाहिँ तिनीहरुका आँखा बन्द गरिदिनु भएको छ किनकि उनीहरु हेर्न चाहदैनन्। And Jesus had said that for judgment He had come into the world that the eyes of the blind might see. तर प्रभुले भन्नुभयो कि म यो संसारमा आउँदैछु ताकि अन्धाहरूले चाहिँ देख्न सकुन्। Now, who are we talking about here in Isaiah 29? र यशायाको पुस्तक 29 मा चाहिँ कसको विषयमा यहाँ कुरा गरिएको छ त? Look at verse 1. Whose eyes are we talking about? Verse 1. एक पदलाई हामी हेरौँ। तँलाई धिक्कार अरियल सहर जहाँ दाउदले बसोबास गर्थे वर्षमाथि वर्ष थप्दै जाऊ र चाडहरू फेरि मान्दै आऊ। It's Ariel. This is a woe to the inhabitants of Jerusalem. र यो चाहिँ यरुशलेममा बस्ने बासिन्दाहरूलाई चाहिँ त्यहाँ भनिएको रहेछ। They are going to be blinded spiritually, while other people's eyes will be open spiritually. र उनीहरुको आँखा चाहिँ आत्मिक रूपमा चाहिँ बन्द गरिनेछ अथवा चाहिँ आत्मिक आँखा चाहिँ उनीहरुको बन्द गरिनेछ र अरु मानिसहरुको चाहिँ आँखा खोलिने रहेछ। And in verses 18 to 19 in this chapter, he talks about the people that will be helped. The deaf will have their ears open and the eyes of the blind will be open. It will be a remarkable time for many people. तर यहाँ चाहिँ 18 र 19 मा चाहिँ त्यो समयको विषयमा कुरा गरिएको छ जब चाहिँ त्यहाँ अन्धाहरुका आँखा खोलिनेछन्, लङ्गडाहरु चाहिँ हिड्नेछन् र बहिराहरुले चाहिँ सुन्नेछन्। And all of these things are seen in this John chapter 9. The leaders of the people, their eyes are going to be blinded, other people's eyes will be opened. र यही कुरा चाहिँ यूहन्नाको पुस्तकमा पनि भनिएको छ हैन। त्यहाँ चाहिँ विभिन्न धर्मगुरुहरु अथवा चाहिँ मुख्य कुनै मानिस यहुदीहरुको चाहिँ आँखा चाहिँ आत्मिक आँखा चाहिँ बन्द भएको छ, उनीहरु नदेख्ने भएका छन्, तर अरु अन्य जाति मानिसहरुले चाहिँ यी चमत्कारहरु देखेर चाहिँ उनीहरु चाहिँ परमेश्वरको महिमा गरेका छन्। And it's symbolized in this man. He is representative of everybody without the knowledge of the truth. र यो मानिसले चाहिँ ती मानिसहरुलाई जनाउँछ जसले चाहिँ त्यहाँ जसकोमा चाहिँ विश्वास छैन अथवा चाहिँ उसले चाहिँ केही देखेको छैन, उसलाई केही थाहा छैन वचनको बारेमा, blind to the things of God. र उसलाई चाहिँ केही थाहा छैन परमेश्वरको बारेमा। And to show that that is representative of all flesh, Jesus gets clay, spits on the ground, and makes clay and rubs on his eyes, demonstrating that he's really blind.
र त्यहाँ चाहिँ प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ भुइँमा थुकेर चाहिँ त्यहाँ माटोलाई चाहिँ लेप जस्तो बनाएर त्यो आँखाको त्यो अन्धो आँखा भएको मानिसलाई चाहिँ लगाइदिनु भएको छ त्यहाँ। But that's all about to change for this man. र उसको जीवन चाहिँ अब परिणत हुनेवाला थियो। Let's try to scroll. Hang on. Now you wouldn't know it, but I'm not the most technical person in the world. Actually, I'm one of the worst technical people you'd ever meet. You just ask my ecclesia. I always have problems. Now, just hang on. I will close this. Oh yeah. I think that's just good luck, not good management. Right, well now we can see. Now, his eyes are open. Jesus has cured this man. He didn't know he was going to be cured. र प्रभुले जब त्यो मानिसलाई चाहिँ लेप लगाइदिनु भयो र उनलाई भन्नुभयो त्यो पोखरीमा अथवा सिलोआमको पोखरीमा गएर चाहिँ तिमीले पखाल, उसले पखालेपछि उसले चाहिँ अब देख्ने भयो। Let's go back to John chapter 9. यूहन्नाको पुस्तक 9 अध्यायमा हामी फेरि जानेछौँ। We look in verses 8 to 10. 8 देखि 10 मा हामी हेर्नेछौँ। 9 को 8 देखि 10। Well, he went down that pool of Siloam. I don't know if I can see if you want to scroll. म 7 दिन पढ्दैछु। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको जसको अर्थ हो पठाइएको तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसैले भने त्यो त्यही हो, अरूले भने होइन, त्यो त्यही जस्तो देखिन्छ। Right, so he's gone down there and he's washed in that pool of Siloam, and verse 7 says at the end, and he came back seeing. So there's the pool of Siloam, you remember? He was up here around the area of the temple. He's gone down to the pool and now he's seeing. He's come back. It says he came back seeing. त्यही कारणले गर्दाखेरि ऊ चाहिँ मन्दिरमा थियो र मन्दिरबाट चाहिँ त्यहाँ जब प्रभुले उसलाई लेप लगाइदिनु भयो मन्दिरमा, तब ऊ चाहिँ सिलोआम भन्ने त्यो तलाउमा गएर चाहिँ उसले आँखा पखाल्यो। त्यसपछि ऊ चाहिँ देख्ने भएर फर्केको छ। Now, it says there that his neighbours and his friends weren't sure what to make of all this. What's going on here? र उसका छिमेकीहरू र उसलाई चाहिँ भिख मागिरहेको देख्नेहरूले चाहिँ उनीहरू छक्क परे के यो त्यही मानिस हो त, त्यो अन्धै मानिस हो भनेर चाहिँ उनीहरूले पत्याउनै गाह्रो भयो उनीहरूलाई। They said in verse 9, this is the man. Some said, well, it's like him. र त्यहाँनिर चाहिँ 9 पदमा भने यो के त्यो त्यही मानिस हो त, यसो हेर्दाखेरि त त्यस्तै देखिन्छ भनेर चाहिँ उनीहरूले भने। Now, if you saw that man with his eyes blind, and then you saw him seeing, would you think it was the same man? र के हामी चाहिँ त्यो पहिला जब ऊ अन्ध थियो, उसलाई त्यसरी अन्ध देखिरहेको जन्मदेखि एक्कासी ऊ चाहिँ देख्ने भएको हामीले पायो भने हामीलाई पनि त पत्याउन गाह्रो हुन्छ नि ती कुरा। Some said, it looks like the man. He said, it is me, it's me. र उसले भनेको त्यो मै हो, तर त्यहाँबाट चाहिँ मानिसहरूले चाहिँ यसो हेर्दा चाहिँ तिमी जस्तो छ, तर हो कि होइन कन्फ्युज भयो भनेर सायद उसलाई भन्यो होला। That's in verse 9, it's me. र 9 पदमा हामीले हेर्न सक्छौँ त्यो त्यही हो, अरूले भन्यो होइन त्यो त्यस्तै देखिन्छ, त्यसले भने म त्यही हुँ। And then those people that supposedly knew him start to question him. र जसले चाहिँ उसलाई चाहिँ चिन्थ्यो उनीहरूले पनि सवाल गर्न लाग्यो, अब यो त्यो हो कि होइन भनेर उनीहरू कन्फ्युजनमा परे। And they say in verse 10, well, how were your eyes open? उनीहरूले त्यहाँ सोचे कसरी चाहिँ तेरो आँखा खोलियो त?
And then he gives them a simple answer, the truth. र उसले चाहिँ त्यहाँनिर चाहिँ एउटा सिम्पल जवाब दिएको छ जुन चाहिँ साँचो जवाब थियो। And he says in verse 11, a man called Jesus. र 11 पदमा हामीले हेर्न सक्छौँ त्यहाँ उसले के जवाब दियो त? येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो सिलोआम जाऊ र पहाल। तब गएर मैले पहालेर म देख्ने भएँ। So he just said, that's what Jesus did. He did this, I did that, and here I am. र उनले भने कि प्रभुले मलाई यस्तो भन्नुभयो, म यसो भन्ने मानिसले मलाई यस्तो भन्नुभयो, मलाई लेप लगाइदिनु भयो, म त्यसपछि पखालो गएर भन्नुभयो सिलोआममा, म गएँ पखालेर म देख्ने भयो भनेर उनले भने। Now the fact that he's acknowledging Jesus doesn't mean he accepts Jesus as the Messiah. Not now, that will come later. र यसको मतलब यो होइन कि त्यहाँ उसले चाहिँ प्रभु येशू ख्रीष्टमा पुरा विश्वास गर्थ्यो यो समयमा र उसले चाहिँ प्रभु नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्थ्यो भन्ने होइन। उसले खालि त्यहाँ चाहिँ उनको नाम सुनेका थिए र उनलाई चाहिँ त्यहाँ चिनेका मात्र थिए। And along with that acknowledgement of Jesus is going to come another threat. There's always a threat associated with these miracles of Jesus, isn't there? And they always come from the opposition. किनकि प्रभुसँग जोडिनु भन्दा भनेको चाहिँ एउटा खतरा निम्ताउनु थियो त्यो समय। किनकि उहाँले जति जति चमत्कार गर्थे यहुदीहरूले चाहिँ उहाँलाई त्यति मार्न खोज्थे। त्यहाँका धर्मगुरु र शास्त्रीहरूले चाहिँ उनलाई चाहिँ त्यति मार्न खोज्थे र उनीसँग सम्बन्धित भएका व्यक्तिहरूलाई पनि उनीहरूले चाहिँ त्यहाँ नराम्रो दृष्टिकोण अथवा चाहिँ मार्ने दृष्टिकोणले चाहिँ हेर्दथे। And what was the threat? Who was the opposition? We already know that. They'd already made their position clear in verse 22. र 22 पदमा हामी हेर्न सक्छौँ कसले चाहिँ त्यहाँ प्रभुलाई चाहिँ खेदो गर्थे त? They were in fear of the Jews because they had already agreed that if anyone confessed that Jesus was the Christ, they would be put out of the synagogue. र 22 मा हामीले हेरौँ है, त्यसका आमा बाबुले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे। किनभने कसैले उहाँलाई ख्रीष्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। And that's why everybody's non-committal. They don't want to be sent away from the synagogue. त्यही कारणले गर्दा सबैजना चाहिँ डराउँथे त्यहाँनिर हैन, प्रभुसँग चाहिँ जोडिने डराउँथे किनकि जसले चाहिँ प्रभुलाई चाहिँ ख्रीष्ट भनेर स्वीकार गर्छ तिनीहरूलाई चाहिँ सभाघरबाट निकालिदियो भनेर चाहिँ उर्दी उनीहरूले चाहिँ निकालिसकेका थिए। And so we find that by this point in time, Jesus has moved away. He's not there, he's moved elsewhere. In verse 12. र यहाँ 12 पदमा हामीले हेर्न सक्छौँ उहाँ चाहिँ अब त्यो मन्दिरको क्षेत्रमा हुनुहुन्न, उहाँ चाहिँ अर्कै ठाउँमा चाहिँ निस्किनु भएको छ 12 मा। Because they said, well, where is this man? Where is he? And he said, I don't know. तिनीहरूले त्यसलाई भने तिनी कहाँ छन्? त्यसले भने मलाई थाहा छैन। And one of the reasons he didn't know is he didn't even know what Jesus looked like. He'd never seen Jesus. र उनलाई चाहिँ यो कुरा थाहा थिएन किनकि उनले प्रभुलाई कहिले पनि देखेका थिएनन् पहिला। And now we find that the man's associates that we came across in verse 8 are next brought to the Pharisees for questioning in verse 13. र त्यहाँनिर चाहिँ उनलाई चाहिँ त्यो अन्ध मानिस जो चाहिँ अहिले देख्ने भएको थियो उसलाई चाहिँ अब सवाल जवाब गर्नको निम्ति फारिसीहरूको अगाडि चाहिँ त्यहाँ लिएर आइएको छ। And why is that? किन लिएर आइयो त? Because guess what day this was? कुन चाहिँ दिन थियो त जब उनले चाहिँ प्रभुले चाहिँ त्यो मानिसलाई निको पार्नु भएको थियो? Sabbath? Exactly right, Sabbath. सब्बात दिन थियो यो हैन? That's what it tells us there in verse 14. It was a Sabbath when Jesus made clay. He didn't just pick it up, he made it by spitting on it. That's the crime. र सब्बातको दिनमा चाहिँ प्रभुले चाहिँ त्यहाँ थुकेर चाहिँ त्यो माटोको लेप बनाएर त्यो मानिसलाई लगाइदिनु भएको थियो र यहुदीहरूको निम्ति चाहिँ यो चाहिँ एकदमै ठुलो पाप जस्तो थियो। Now, how many times in the last few days here together have we seen Jesus doing these miracles on the Sabbath day? र हामीले कतिचोटि पहिला पनि हेरिसकेका छौँ हैन, उहाँले चाहिँ सब्बात दिनमा चाहिँ मानिसहरूलाई चाहिँ निको पार्नुहुन्थ्यो। And it's interesting to note that. Have you noted that before? How many times Jesus works on the Sabbath day? र कतिचोटि चाहिँ त्यहाँ प्रभुले चाहिँ सब्बात दिनमा काम गर्नुभएको छ त हैन? And he was telling these people, these leaders, about their narrow view of the Sabbath. They had it all wrong. र उनले चाहिँ ती मानिसहरूलाई त्यही शब्दाउनु खोज्दै ती फारिसीहरूलाई कि सब्बात दिनको मतलब तिमीहरूले चाहिँ भुलिसकेका छौ, असली मतलब त्यसको अर्कै हो भनेर चाहिँ प्रभुले चाहिँ उनीहरूलाई देखाउन चाहनुहुन्थ्यो। Do you remember from sign 3 that Jesus talks about Isaiah 58? र यशायाको पुस्तक 58 अध्यायको विषयमा प्रभुले चाहिँ जब उहाँले तेस्रो चिन्ह गर्नुभएको थियो त्यतिखेर उहाँले भन्नुभएको थियो,
But it was talking back there about freeing men from the binding of the Sabbath so that they would work for God and it would be a delightful thing. त्यही कारणले गर्दा सब्बातको मतलब चाहिँ परमेश्वरको निम्ति काम गर्ने दिन हो हैन, उहाँलाई महिमा र प्रशंसा दिने र अरूहरूलाई मद्दत गर्ने दिन हो त्यो, अरूहरूको निम्ति पनि काम गर्ने हो जुन कामद्वारा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। So Jesus makes a little bit of clay and they find fault. र उहाँले चाहिँ थोरै माटोको लेप बनाउँदाखेरि चाहिँ त्यहाँ यहुदीहरू चाहिँ एकदमै रिसाए। And now there's a second round of questioning, this time with the Pharisees. र अब चाहिँ फारिसीहरूले चाहिँ त्यहाँ ती मानिसलाई चाहिँ अब सवाल जवाब गर्दैछन्, उनलाई केरकार गर्दैछन्। And they go over all the same ground, ask all the same questions, get all the same answers. र उनीहरूले चाहिँ त्यही क्वेसन गरे, किन सवादिनमा चाहिँ तँ यसरी चाहिँ निको बनाइयो हैन, त किन यस्तो भइस भनेर चाहिँ उनीहरूले चाहिँ त्यही किसिमको क्वेसनहरू चाहिँ प्रभुलाई फसाउने किसिमले सोधे। And that's what we read in verse 16. And at the end of verse 16 it says, well, after all this, there was a division amongst them. They couldn't agree on anything. र उनीहरूले चाहिँ त्यहाँ चाहिँ केही कुरामा चाहिँ सहमत हुन सकेनन्। 16 पदमा हामीले हेर्न सक्छौँ। फारसीहरू मध्ये कुनैले भने त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सवादिन पालन गर्दैन। So there was a division with the Pharisees, the friends, the parents. Only Jesus was on this man's side at the moment. त्यही कारणले गर्दा त्यहाँ चाहिँ फारिसीहरूको बिचमा र त्यो मानिसको परिवारको बिचमा र त्यहाँ अरू अन्य मानिसहरूको बिचमा पनि त्यहाँ चाहिँ दोधार भयो, फाटो भयो। So there's a question. The question at the end of verse 16 is to us, it's a logical question. र त्यहाँनिर चाहिँ 16 पदमा त्यहाँ हाम्रो निम्ति पनि एउटा क्वेसन छ। And the question is, how can a man that is a sinner, because he worked on the Sabbath, how can a man that's a sinner do such miracles? र त्यहाँ चाहिँ प्रश्न यो छ कि एउटा पापी मानिसले चाहिँ कसरी चाहिँ यस्तो ठुलो चमत्कार गर्न सक्दछ, त्यो पनि सवाद दिनमा? Well, do you know the answer to that? तपाईलाई थाहा छ त्यसको जवाब के हो त? Jesus is not a sinner. प्रभु चाहिँ त्यहाँ पापी हुनुहुन्न। He's who he says he was, the Son of God, and it's that power that allows these things to be done. तर उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ र परमेश्वरले नै उहाँलाई त्यो अख्तियार, त्यो अधिकार र त्यो शक्ति दिनुभएको छ। उहाँले चाहिँ जस्तो पनि काम चाहिँ गर्न सक्नुहुन्छ परमेश्वरको शक्तिद्वारा। But they can't accept that, and they ask the man himself, to explain himself. What's going on here in verse 17? त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई स्वीकार गर्न चाहिँ मानेनन् र त्यहाँ सोधे त्यो मानिसलाई त कसरी निको भइस, कसले चाहिँ खोल्यो त्यो भनेर चाहिँ त्यहाँ उनीहरूले चाहिँ त्यहाँ त्यो मानिसलाई चाहिँ केरकार गर्न लागे। And he says, well, the man is a prophet. र उनले चाहिँ त्यहाँ के भन्यो भन्दाखेरि त्यो मानिस चाहिँ सायद अगमवक्ता हुनुहुन्छ। Well, they say we cannot accept that. That is not good enough. And their response is unbelievable in verse 18. र हामीले त्यहाँ चाहिँ त्यहाँ 18 पदमा भनिएको छ कि उनीहरूले चाहिँ त्यो स्वीकार गर्न चाहिँ त्यहाँ मानेन, उनीहरूले त्यो कुरामा चाहिँ विश्वास गरेनन्। दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भन्ने विश्वास गरेनन्। They suggest that this is a whole act. This man was never blind. र उनीहरूले चाहिँ त्यहाँ सोचे कि यो मानिसले चाहिँ एकदमै नौटङ्की अथवा नाटक गरिरहेको थियो, त्यो कहिले पनि अन्धै थिएन होला भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ सोच्न थाले। But they're the really blind ones, these Pharisees and these leaders of the Jews. तर साँच्चीकै अन्धा चाहिँ ती फारिसीहरू र ती यहुदी धर्मगुरुहरू नै थिए। And now these leaders don't believe the friends, they don't believe the man. So let's get his parents. We'll talk to the parents and get the truth. र त्यो अन्ध मानिसका साथीहरूले भनेको कुरा पनि पत्याएनन्, त्यो अन्ध मानिसले भनेको कुरा पनि पत्याएनन्। अब त्यो अन्ध मानिसको आमा बुवालाई बोलाऊ र आमा बुवालाई नै सोध्छु भनेर चाहिँ त्यहाँ फारिसीहरूले चाहिँ भन्न थाले। Now their attitude is, well, we know that we can be put out of the synagogue if we say the wrong thing and upset these men. So we won't say too much. र उनीहरू चाहिँ त्यहाँ उनका आमा बाउले चाहिँ के सोच्यो भन्दा चाहिँ यदि हामीले चाहिँ साँचो कुरा भन्यौँ अथवा चाहिँ यिनीहरूलाई हामीले भनेको कुरा मन परेन भने यिनीहरूले हामीलाई त्यो सभाघरबाट निकालिदिन्छन् भन्ने किसिमको चाहिँ डर चाहिँ त्यसका आमा बाउलाई थियो। So in verse 19, they ask 3 questions. They get the parents 3 questions. र त्यहाँनिर चाहिँ उनीहरूले त्यो अन्ध मानिसको आमा बाउलाई बोलाए र त्यहाँ 3टा क्वेसन चाहिँ त्यहाँ सोधेका छन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरो हो
जो अन्धै जन्मेको थियो भने तिमीहरू भन्छौ तब कसरी त्यो देख्ने सक्ने भयो त? 1. पहिलो क्वेसन के थियो? Is this your son? उनीहरूले सोधे के यो तिम्रो छोरो हो? 2. दोस्रो, Was he born blind? के यो चाहिँ जन्मैदेखि नै अन्ध थियो त? अन्धै जन्मेको थियो? 3. How can he now see? र उनीहरूले सोधे तेस्रो प्रश्न, यो कसरी देख्ने भयो अहिले अब? And we see in verses 20 to 21, which we won't read, but they say to the answers to the 3 questions. Number 1, yes, he's our son. र उनीहरूले त्यहाँ भने यो हो हाम्रो छोरो हो, He was born blind. यो जन्मैदेखि नै अन्ध भएको थियो। Number 3, you go and ask him yourself. How we can see it. We're not going to say. You go and ask him. तेस्रो सवालको जवाब चाहिँ उनीहरूले के दियो भने हामीलाई थाहा छैन कसले यसलाई निको बनायो, त्यो अन्धलाई गएर सोध तिमीहरूले भनेर चाहिँ त्यसका आमा बाउले पनि तर्के त्यो प्रश्नबाट। Then how would that son have felt about the great support that his parents didn't give him? र त्यो अन्ध मानिसलाई चाहिँ कस्तो भयो होला जब उनका आमा बुवाले नै उनलाई चाहिँ त्यहाँ सपोर्ट गर्न चाहिँ इन्कार गरे। Parents are supposed to be their children's best friend. र प्यारेन्ट्स अथवा चाहिँ आमा बुवा अथवा चाहिँ अभिभावक चाहिँ आफ्नो छोराछोरीको चाहिँ एकदमै असल मित्रहरू हुन पर्दछ। Your best backup, your best supporter. र आमा बुवा अथवा चाहिँ परिवार चाहिँ हाम्रो एकदमै ब्याकअप हुनु पर्दछ, एकदमै शक्तिशाली एउटा एकदमै ब्याकअप फोर्स हुनु पर्दछ। But what was really troubling them, we saw it in verse 22. किन उनीहरू चाहिँ त्यहाँ त्यसरी चाहिँ तर्क्यो भन्दा चाहिँ उनीहरू डराउँथे ती यहुदीहरूबाट, किनकि यहुदीहरूले उनीहरूलाई सभाघरबाट चाहिँ बाहिर निकालिदिनेवाला थियो। And so we see pressure being applied to these parents for not helping. It was not helping. त्यही कारणले गर्दा त्यो प्रेसरको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो छोरालाई पनि त्यहाँ मद्दत गर्न सकेन। Psalm 27, in verse 10 to 14. भजन सङ्ग्रहको पुस्तक 27को 10 देखि 14 सम्म हामी हेर्न सक्छौँ। It's an interesting cross-reference in this context. र यहाँनिर चाहिँ लेखिएको छ, Yeah, please read. Yeah. मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोराउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नछोड्नुहोस्, किनकि झुटा अगमवक्ताहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। So there's some very encouraging words there, isn't there, brothers and sisters? At verse 10, when your mother and your father forsake you, Yahweh will lift you up. र यो चाहिँ एकदमै कस्तो शक्तिशाली वचन छ हाम्रो लागि, कति प्रोत्साहन दिन्छ यो वचनले, किनकि हाम्रो आमा बुवाले हामीलाई त्यागे तापनि याहवे हाम्रो परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुने छैन र सधैँ हाम्रो साथ चाहिँ खडा हुनुहुनेछ भनेर चाहिँ त्यहाँ भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 10 पदमा लेखिएको छ। That can happen at any time, at any age. You don't need a mother or a father for Yahweh to be on your side. त्यही कारणले गर्दा यो हाम्रो जीवनमा नि हुन सक्ने कुराहरू हुन्, तर पनि हामीलाई हाम्रो आमा बुवा चाहिँदैन, किनकि हाम्रो परमेश्वर चाहिँ हाम्रो साथ हुनुहुनेछ। And now the questioning takes a different angle. र यो सवाल जवाब चाहिँ अब अर्को मोड लिन्छ यसले। They start to accuse the man of fraud and they criticize Jesus. र ती शास्त्रीहरूले चाहिँ त्यो मानिसलाई चाहिँ अब यसले चाहिँ झुटो बोलिरहेको छ भनेर चाहिँ त्यहाँ इल्जाम लगाउन थाले र उनीहरूले चाहिँ त्यहाँ प्रभुको पनि निन्दा गर्न थाले। And they said to the man in verse 24, give praise to God. We know this other man's a sinner, Jesus. 24मा उनीहरूले के भने त, तब तिनीहरूले त्यस अन्ध मानिसलाई दोस्रो पटक बोलाएर भने परमप्रभुलाई महिमा हो दे, हामी जान्दछौँ यो मान्छे पापी हो। So what we find over the next few verses from 26 through to 33, which we won't read, but it's a back and forward argument between the man and the Pharisees. त्यही कारणले गर्दाखेरि त्यो मानिस र फारिसी बीचको चाहिँ त्यहाँ चाहिँ एउटा वाद विवाद अथवा चाहिँ संवाद चाहिँ हामी 26 पददेखि तल पाउँदछौँ। The convicted man and the desperate gang that was out to get him. र त्यहाँनिर चाहिँ एउटा मानिस जो चाहिँ एकदमै समर्पित छ र त्यहाँनिर चाहिँ अर्को समूह छ जसले चाहिँ त्यहाँ उसले चाहिँ दोष लगाउँदैछ, तिनीहरूको बिचमा चाहिँ त्यहाँ दोहोरी चलिरहेको छ। Now the man goes through the whole story again several times and he says, if this man was a sinner, God wouldn't help him.
र उसले चाहिँ त्यही भने बारम्बार चाहिँ उनलाई चाहिँ त्यही सवाल गरिएको थियो र बारम्बार उनले चाहिँ त्यही जवाब दिइरहेका थिए कि यदि यो मानिस पापी थियो भने उसले त्यो चमत्कार गर्नै सक्दैन थियो भनेर चाहिँ उनले भनिरहेका थिए। That's verse 31. So, he must be a good man, or God would not be with him. र 31 पदमा उनले त्यही भने उनी साँच्चै नै असल मानिस हुनुहुन्छ होला, किनकि यदि उहाँ खराब हुनुभएको भए परमेश्वरले मलाई मद्दतै गर्नु हुँदैन थियो। And the man suggests, if he's a good man and God's with him, you should be supporting him. र यदि उनी चाहिँ असल मानिस हुनुहुन्छ र उहाँलाई चाहिँ परमेश्वरले सहायता मद्दत गरिरहनु भएको छ भने तपाईहरूले पनि उहाँलाई चाहिँ विश्वास गर्नुपर्छ भनेर चाहिँ त्यो अन्ध मानिसले चाहिँ ती शास्त्री र फरिसीहरूलाई भने। Because no one else other than Jesus had cured the blind. र त्यहाँ चाहिँ प्रभु बाहेक चाहिँ त्यो मानिसलाई चाहिँ अरू कसैले निको पार्न सकेको थिएन। Verse 32 tells us, not in the history of the world has this been seen before. र 32 पदमा भनेको संसारको सुरु भएदेखि यस्तै जन्मको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिल्यै सुनिएको थिएन। Not under Moses, who they followed, they said they followed, not under the prophets. र त्यहाँ चाहिँ मूसाको व्यवस्थादेखि लिएर अथवा चाहिँ अगमवक्ताको समयदेखि लिएर कहिले पनि यस्तो चमत्कार चाहिँ भएको थिएन, अथवा चाहिँ जन्मदेखिको अन्ध मानिसले चाहिँ देख्ने कहिले पनि त्यहाँ चाहिँ भएको थिएन। But here right now in front of their very eyes, the man who said that he had come to open the eyes of the blind was demonstrating this is what's happening. They still wouldn't believe. र यत्रो ठुलो चमत्कार हैन, एउटा जन्मदेखिको अन्ध मानिस जुन चाहिँ कहिले पनि त्यहाँ चाहिँ पहिला पनि निको भएको थाहा थिएन, यत्रो ठुलो चमत्कार गर्दाखेरि पनि त्यहाँ मानिसहरूले चाहिँ अथवा चाहिँ यहुदीहरूले चाहिँ प्रभुमा चाहिँ विश्वास गर्न खोजेनन्। Well, all this was too much for the leaders. They couldn't cope with it. And in verse 34, they said to the man, "You're a sinner. Don't you try and tell us how to live." And they threw him out. र त्यही कारणले गर्दा ती शास्त्रीहरू त्यो फारसीहरूले चाहिँ यी कुरालाई चाहिँ सहनै सकेनन् हैन। र उनीहरूले चाहिँ त्यहाँ त्यो मानिसलाई के भन्यो भने तँ जन्मैदेखिको अन्ध त पापी मान्छे, तैँले हामीलाई चाहिँ सिकाउनु पर्छ, तैँले हामीलाई सिकाउने को होस् त भनेर चाहिँ उनीहरूले चाहिँ त्यो उसलाई चाहिँ त्यहाँबाट निकालिदिए, धपाइदिए। Yeah, you can't lecture us about what the Bible tells us. र उनीहरूले चाहिँ त्यहाँ भने कि बाइबलको ज्ञान अथवा चाहिँ धर्मशास्त्रबाट तैँले हामीलाई सिकाउनु पर्छ, तँभन्दा त हामी धेरै जान्नेछौँ भनेर चाहिँ उनीहरूले चाहिँ उसलाई त्यसलाई धपाइदियो। And right then, Jesus turns up. र त्यहाँनिर चाहिँ प्रभु आउनुभएको छ अब। Because in verse 35 it says he'd heard that they'd thrown the man out. र येशूले जब यो कुरा सुन्नुभयो कि त्यो अन्ध मानिसलाई चाहिँ उनीहरूले बाहिर निकालिदिएका छन्, And it says that Jesus came to find him. र प्रभु त्यहाँ चाहिँ त्यसलाई भेट्न अथवा चाहिँ त्यसलाई खोज्दै चाहिँ आउनुभएको छ। And he asked him this question in the end of verse 35. र 35 को अन्तिममा उहाँले चाहिँ त्यो मानिसलाई एउटा प्रश्न सोध्नुभएको छ। Now, remember, the man hadn't seen Jesus before, and he said, "Do you believe in the Son of God?" र हामी सोध्न सक्छौँ त्यो मानिसले चाहिँ प्रभुलाई कहिले देखेका छैन र प्रभु त्यसको सामु आएर चाहिँ उसलाई सोध्दै हुनुहुन्छ के त मानिसको पुत्रमाथि विश्वास गर्दछस्? This is what it's all about, brothers and sisters. This is what it's about. Belief, faith. र यसको मतलब के हो त? यो सबै चमत्कारको मतलब के हो त? के हामी प्रभुमा विश्वास गर्छौँ अथवा चाहिँ मानिसको पुत्र प्रभु येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ त? And action, faith in action, belief and doing something. र विश्वास गर्नु र विश्वासको साथसाथै त्यो विश्वासलाई कार्यान्वयन पनि गर्नु। It's not just about fixing the man's eyes and having him washed so he can see again. र यो चाहिँ त्यहाँ चाहिँ एउटा अन्ध मानिसलाई निको पारेर उसलाई देख्ने बनाइदिने मात्र थिएन यसको मतलब। So we see this step by step. Go and wash in the pool. र हामी त्यहाँ स्टेप बाई स्टेप हेर्न सक्छौँ। त्यहाँ त्यो मानिसलाई भन्नुभयो त्यहाँ सिलियानको तलाबमा गएर पखाल। That was back in verse 7. त्यो चाहिँ 7 पदमा हामी पाउँदथ्यौँ। Then he says, step 2 is in verses 25 to 37, and it says, you have to repent and be converted. र उनले चाहिँ त्यहाँ 25 देखि तल के भनेको भन्दाखेरि चाहिँ पश्चाताप गर र पाप स्वीकार गर भनेर चाहिँ त्यहाँ चाहिँ भनिएको छ त्यो मानिसलाई। Step 3 र तेस्रो स्टेप के हो त? is belief and worship. र विश्वास गर्नु र त्यहाँ चाहिँ महिमा दिनु हो। And that's what we read the other day when we looked at sign 3. The same
sort of things. र अस्ति नै हामीले हेरेका थियौँ त्यस्तो चमत्कार प्रभुले के गर्नुभयो यस्तै कामहरू गर्नुभएको थियो हैन विश्वास गर भनेर चाहिँ उहाँले भन्नुभएको थियो And that's what Jesus said about this sign to the disciples when they first came across that man. They said, who sinned, this man or his parents? Jesus said, doesn't matter about that. That's not the point. This is about the works of God should be manifest in him. त्यसैले गर्दा यो पाठको सुरुवातमै हामीले हेर्न सक्छौं कि यो किन भएको थियो चेलाहरूले प्रभुले देखाउनु चाहनुहुन्थ्यो कि परमेश्वरको महिमा चाहिँ यसमा चाहिँ होस् त्यही कारणले गर्दा चाहिँ म यसलाई चाहिँ निको पास गर्न चाहिँ प्रभुले भन्नुभएको थियो ताकि ती मानिसहरूले चाहिँ देखुन् र विश्वास गर्न सकुन् And so this cure was complete. र हामी हेर्न सक्छौं अब यसको चाहिँ अन्धोपन चाहिँ बिल्कुलै हराएको छ र उसले चाहिँ देख्ने भएको छ र हो निको तुल्याएको छ By the way, that's the pool of Siloam today. र त्यहाँनिर चाहिँ सालोमको पोखरी अहिलेको समयमा चाहिँ यस्तो देखिन्छ It's about as big as a big swimming pool. र यो चाहिँ एउटा ठुलो स्विमिङ पुल जत्रो छ These are the steps that go down into the pool. Here's the pool. र त्यहाँनिर चाहिँ हामी एउटा सानो पुल जस्तो देख्छौँ र त्यहाँनिर जाने बाटो चाहिँ त्यहाँ ढुङ्गा भएको हामी पाउँछौँ Now they know how big it is, but they have not yet excavated all this area. This is owned by, someone owns that land. Yeah, some Arab who owns this land has a big field, and he won't let them use it yet. र त्यहाँनिर चाहिँ पुरै रूपमा चाहिँ त्यो युज गर्न दिएको छैन किनकि त्यो जमिन चाहिँ अरूले नै त्यहाँनिर चाहिँ भोगचलन गर्दै आएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ त्यसलाई पुरा खनेर चाहिँ निकाल्न पाएका छैनन् त्यो ठाउँलाई अहिले Alright, so let's come down here. We see that we are on the side of the man that was cured, aren't we? र हामी जान्दछौँ कि हामीले पक्ष लिन पर्दाखेरि जो मानिस चाहिँ निको भएको थियो अथवा चाहिँ त्यो अन्धको पक्ष चाहिँ हामीले लिनु पर्दछ Because he said in verse 38, Lord, I believe. र 38 पदमा चाहिँ त्यहाँ उनले भनेका छन् कि प्रभु म विश्वास गर्दछु And he worshipped him. र उनले चाहिँ त्यहाँ चाहिँ उहाँलाई चाहिँ पुज्न थाले उहाँलाई महिमा दिन थाले Our eyes have been opened, brothers and sisters. We say, Lord, I believe, and we worship him. र हाम्रो पनि आँखा खोलिएको छ र हामी पनि भन्छौँ प्रभु हामी विश्वास गर्छौँ र हामी हजुरलाई महिमा दिन्छौँ And these things, says John over in chapter 20, these things are written that we might believe that Jesus is the Christ. र यूहन्नाले किन यो कुरा लेखे त भन्दा चाहिँ ताकि हामीले पनि उहाँमा विश्वास गर्न सकौँ उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ हामीले पनि विश्वास गर्न सकौँ भन्ने हेतुले यो कुरा चाहिँ यूहन्नाले चाहिँ हामीलाई लेखेका छन् Yeah, John 20:31, Jesus is the Christ, the Son of God, and that we might have life through his name. त्यही कारणले गर्दाखेरि हामी पनि उहाँको नाउँमा विश्वास गर्न सकौँ र हामीले पनि अनन्त जीवन प्राप्त गर्न सकौँ भनेर यूहन्नाको पुस्तक 20 अध्यायमा उहाँले यो वचनहरू लेख्नु भएको छ Now we want to move on. We want to come to the next sign, number 7. र अब हामी चिन्ह नम्बर 7 लाई हेर्नेछौँ This is the raising of Lazarus that we read about before we commenced our study. र यो चाहिँ आज हामीले पढेको पाठ अथवा चाहिँ लाजरसलाई उहाँले जिउँदाउनु भएको कुरालाई आज हामीले हेरेका थियौँ There's ongoing trouble in Jerusalem. This cure was in Jerusalem and Jesus is still there. But he has to leave Jerusalem. र त्यहाँनिर चाहिँ यो चाहिँ यरुशलेममा भएको थियो र प्रभु चाहिँ त्यहाँ हुनुहुन्थ्यो तर त्यहाँबाट चाहिँ उहाँ निस्किँदै हुनुहुन्थ्यो And we find in chapter 10 verses 39 to 40 that he went into an area on the other side of Jordan, on the east side of Jordan, known as Perea. र उहाँ चाहिँ प्रभुले यरुशलेममा ती मानिसलाई त्यो अन्ध मानिसलाई निको पारिसकेपछि उहाँ चाहिँ हामीले 39 मा हामी हेर्न सक्छौँ उहाँ चाहिँ यर्दन पारी जानुभयो भनेर चाहिँ त्यहाँ लेखेको छ 39:43 तिनीहरूले फेरि उहाँलाई पक्राउनु खोजे तर उहाँ तिनीहरूका हातबाट उम्कनु भयो अनि उहाँ फेरि यर्दन पारी त्यस ठाउँमा जानुभयो जहाँ यूहन्नाले पहिला बत्तिसमा दिने गर्थे र त्यही बस्नुभयो So he thought they won't find him over that side of the river Jordan. It's Luke that tells us the place was called Perea. बेरिया भन्ने ठाउँमा चाहिँ उहाँ पुग्नु भएको थियो यो समयमा भनेर लुकाले हामीलाई भन्दछ उनको सुसमाचारमा
It's only John, once again, only John that gives us this miracle of the raising of Lazarus. र यूहन्नाले मात्र चाहिँ त्यहाँ चाहिँ लाजरसको विषयमा लेखेका छन्, अरू सुसमाचार पुस्तकमा हामी पाउँदैनौँ। And so, while Jesus was over in this area of Perea, he's teaching and his disciples are baptized. र जब यूहन्ना चाहिँ त्यो ठाउँमा थिए, उनले चाहिँ त्यहाँ बत्तिसमा दिने काम गर्दथे। And it's more than a coincidence that while he's in this area, he gives a parable about a rich man and Lazarus. र त्यहाँनिर चाहिँ यही ठाउँमा चाहिँ त्यहाँ उहाँले चाहिँ धनी मानिस र लाजरसको विषयमा पनि एउटा दृष्टान्त भन्नुभएको थियो हाम्रो प्रभुले। And it's interesting that this is the only time in any parable where Jesus actually gives someone a name. र यो दृष्टान्तमा चाहिँ प्रभुले पहिलोचोटि चाहिँ त्यहाँनिर चाहिँ नाम तोकेर चाहिँ त्यहाँ बोलाउनु भएको छ अथवा चाहिँ भन्नुभएको छ कसैलाई। Jesus gave many parables, but he only gave one parable with a man's name in it. र प्रभुले धेरै दृष्टान्तहरू हाम्रो चेलाहरूलाई सुनाउनु भयो, तर ती दृष्टान्तमा चाहिँ कसैको व्यक्तिगत नाम चाहिँ उल्लेख गरिएको थिएन। तर यो दृष्टान्त धनी मानिस र लाजरसको दृष्टान्तमा चाहिँ उहाँले एउटा व्यक्तिको नाम चाहिँ त्यहाँ लिनुभएको छ। And now we know this parable's about this miracle's about the raising of Lazarus. This name Lazarus is from a Latin form from a Greek word. A Latin form from a Greek word. The Hebrew is Eliezer. र त्यहाँनिर चाहिँ यो लाजरस भन्ने शब्द चाहिँ एउटा ग्रिक शब्द हो र त्यहाँनिर चाहिँ ल्याटिनबाट चाहिँ यो आएको थियो ग्रिक शब्दमा। So if we read it in Hebrew, this man would be not Lazarus, he would be Eliezer. र हिब्रूमा चाहिँ लाजरस भन्ने हामी पाउँदैनौँ, तर लाजरसलाई चाहिँ एलिएजर भनेर चाहिँ त्यहाँ हिब्रूमा चाहिँ भनिन्छ। तर यो लाजरस भन्ने चाहिँ एउटा ग्रिक शब्दबाट आएको नाम हो। Eliezer means God is helper. र एलिएजरको मतलब के हो त हिब्रूमा भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। Now you remember I've said there's 37 miracles recorded. This is number 33. र 37 वटा चमत्कारमा चाहिँ यो 33औं नम्बरमा पर्दथे जुन चाहिँ प्रभुले गर्नुभयो। But it's only mentioned by John, and to him it's number 7. र यो चाहिँ यूहन्नाको निम्ति 7औं थियो किनकि उहाँले 7 वटा मात्र यहाँ आश्चर्य कामहरू चाहिँ मेन्सन गर्नुभएको छ। Now this miracle that's about to happen comes, we would say, hot on the heels, you know what that means? Right, it comes immediately after. र यो चमत्कार चाहिँ एकदमै तुरुन्तै भएको चमत्कार थियो। This raising of Lazarus comes immediately after the parable of a man named Lazarus. र यो चमत्कार चाहिँ जब प्रभुले त्यो दृष्टान्त भन्नुभयो धनी मानिस र लाजरसको तुरुन्तै त्यो दृष्टान्त पछि चाहिँ यो चमत्कार चाहिँ उहाँले गर्नुभएको थियो लाजरसलाई जिउँदाउने। Now, if you remember that parable, it's in Luke chapter 16. लुकाको पुस्तक 16 अध्यायमा त्यसको त्यो दृष्टान्तको बारेमा लेखिएको छ। It says that at the end of that parable, or during that parable, Lazarus dies. In the parable, Lazarus dies. र त्यो दृष्टान्तमा पनि लाजरस भन्ने मानिसको चाहिँ मृत्यु भएको छ। Well, these people are boasting themselves as followers of Moses, followers of the prophets. र यहाँ यहुदीहरू चाहिँ त्यहाँ हामी चाहिँ मूसाको व्यवस्था मान्छौँ, हामी चाहिँ त्यहाँ सबै धर्मशास्त्रहरू चाहिँ मान्छौँ भनेर चाहिँ भन्दै थिए। उनीहरू चाहिँ घमण्ड साथ छाती फुलाइदिन्थे। But Jesus' assessment is, no, you have lost the whole idea of what Moses was about. You've got no idea what the prophets were trying to teach. त्यही कारणले गर्दा प्रभुले भन्नुभयो तिमीहरूले चाहिँ मूसाको व्यवस्था के हो र अगमवक्ताले तिमीलाई के भन्न खोजेका छन् ती सबै कुराहरू चाहिँ बिर्सेका छन्, तिमीहरू केही पनि जान्दैनौ भनेर चाहिँ प्रभुले भन्नुभयो उनीहरूलाई। And the resurrection of a dead Lazarus, not just in a parable, but in reality, isn't going to change their attitudes. त्यही कारणले गर्दाखेरि जब उहाँले दृष्टान्तमा त्यो लाजरसलाई मृत्युबाट बिउताउनु भयो र यहाँ साँच्चीकै पनि जब उहाँले चाहिँ लाजरसलाई मृत्युबाट पुनरुत्थान गराउनु भयो तब पनि ती मानिसहरूले यो देखेर पनि त्यहाँ चाहिँ उनीमा चाहिँ विश्वास गरेनन्। So in the previous sign, they couldn't believe that a man's sight could be restored, and in the next sign, they can't believe that a dead man can be raised. त्यही कारणले गर्दा पहिलो चिन्हमा उनीहरूले त्यहाँ चाहिँ अन्ध मानिसले देख्न सक्छन् भन्ने कुरा पनि विश्वास गरेनन् र अहिले पनि उनीहरूले चाहिँ त्यहाँ मरेको मानिसलाई प्रभुले चाहिँ जीवित पार्नुहुन्छ भन्ने कुरा पनि विश्वास गरेनन्। What does this tell us? It shows us that Jesus has power over death, over the grave. र यसले हामीलाई के जनाउँछ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ त्यहाँ
मृत्युलाई जित्ने एउटा शक्ति पनि छ। उहाँले चाहिँ मरेका मानिसलाई पनि जीवित पार्न सक्नुहुन्छ, अब चाहिँ ज्यानले पनि उहाँलाई चाहिँ रोक्न सक्दैन भनेर चाहिँ देखाउन चाहनुहुन्थ्यो। And because Jesus has overcome death and he's shown that he can be the resurrection and the life, we are greatly encouraged, brothers and sisters. त्यही कारणले गर्दा जसरी प्रभुले चाहिँ मृत्युलाई जित्नु भयो र उहाँसँग चाहिँ त्यहाँनिर चाहिँ पुनरुत्थान दिन सक्ने शक्ति पनि छ, हामी पनि उहाँमा विश्वास गर्न एकदमै जरुरी छ। यी कुराहरू हामीले देखेपछि हामीमा विश्वास हुनु पर्दछ। Because what many people call the terror, the fear of death, doesn't worry us. किनकि मृत्युको त्यो डरले हामीलाई चाहिँ हामीमा चाहिँ काम गर्दैन, किनकि हामी जान्दछौँ एक दिन प्रभुको आगमनमा चाहिँ उहाँले हामीलाई फेरि जीवित पार्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मृत्युदेखि हामी डराउँदैनौँ। Not that we want to die, not that we look forward to dying, but if we did, we know that that's not the end. यसको मतलब यो होइन कि हामी चाहिँ त्यहाँ मरौँ, हैन? And as 1 Corinthians 15 says about this power, it says, "O death, where is thy sting? O grave, where is your victory?" त्यहाँ पहिलो कोरिन्थीको पुस्तकमा नि दाजु पावलले त्यही भन्नुभएको छ कि हे मृत्यु तेरो खिल कहाँ, हैन? त्यही कारणले गर्दा हामी मृत्युसँग डराउनु पर्दैन, किनकि हामी जान्दछौँ कि उहाँले हामीलाई फेरि पनि जीवित पार्न सक्नुहुन्छ। यदि हामीले उहाँमा विश्वास गर्यौँ भने उहाँको आगमनमा हामीलाई पनि उहाँले उहाँ जस्तै पुनरुत्थान चाहिँ दिन सक्नुहुन्छ। Because the apostle there says, the sting of death won't affect us. The grave won't have the victory. We get the victory through Jesus Christ. त्यही कारणले गर्दा चियानले हामीलाई त्यहाँ समाएर राख्न सक्दैन, मृत्युको खिल चाहिँ हामीमा चाहिँ गाडेर राख्न सक्दैन भनेर दाजु पावलले भन्नुभएको छ, किनकि हामीले मृत्युलाई जितेका छौँ प्रभुमा भनेर चाहिँ दाजु पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ पत्र लेख्नुभएको छ यसरी। Now what's about to happen here is a little picture, we say cameo, a little picture of what's going to happen to Jesus in a few months' time. र यो चाहिँ एउटा सानो ट्रेलर मात्र त्यहाँ चाहिँ देखाउन चाहनुहुन्थ्यो प्रभुले कि आउँदा दिनहरूमा चाहिँ प्रभुलाई कस्तो हुनेछ र कसरी चाहिँ उहाँ चाहिँ पुनरुत्थान उहाँले प्राप्त गर्नुहुनेछ भन्ने एउटा सानो झलकको एउटा ट्रेलर मात्र उहाँले चाहिँ देखाउन चाहनुहुन्थ्यो मानिसहरूलाई। His own death, his own resurrection. उहाँको आफ्नै मृत्यु र उहाँको आफ्नै पुनरुत्थानको विषयमा उहाँले चाहिँ त्यहाँ मानिसहरूलाई देखाउन चाहनुहुन्थ्यो, सम्झाउन चाहनुहुन्थ्यो। So just going ahead for a moment and coming to that raising of life again, र हामी हेर्नेछौँ त्यो उसको बारेमा in John chapter 11, योनाको पुस्तक 11 अध्यायमा verse 47 and verse 53. I'm just going to read those two verses, 47 and 53. 47 र 53 मा पढ्दैछु 11 को योना। तब मुख्य पुजारीहरू र फारिसीहरूले महासभाका सदस्यहरूलाई बोलाएर तिनीहरूलाई भने, अब हामी के गरौँ, किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेका छ। यसैले त्यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे। We haven't discussed the raising of Lazarus yet. We've just looked at what the leaders of Jews said after the raising of Lazarus. They said, this man's doing too many miracles, we've got to kill him. र त्यहाँनिर चाहिँ अहिले हामीले त्यो लाजरसको विषयमा हेरेका छैनौँ, तर यो चमत्कार गर्ने साथै चाहिँ त्यहाँ धर्मगुरुहरूले चाहिँ के भन्यो भन्दा चाहिँ यो मानिसले चाहिँ धेरै यस्ता चमत्कारहरू गरिरहेका छन्, अब यस मानिसलाई चाहिँ हामी मार्नै पर्छ। That's no way to solve your problems. र यो चाहिँ त्यहाँको चाहिँ समस्या समाधान गर्ने तरिका त होइन। That shows their mentality and it says a lot about the heart of the natural man. त्यही कारणले गर्दाखेरि एउटा उनीहरूको सोचाइलाई हामी हेरौँ, होइन? शारीरिक सोचाइ अनुसार चाहिँ उनीहरूले कस्तो किसिमको सोच राखिरहेका थिए भन्दाखेरि उनीहरूले चाहिँ प्रभुलाई चाहिँ मार्ने विरोध गरिरहेका थिए। Right, so we've come to the end. Let's go back to the beginning in verse 1. र 1 मा हामी हेर्दैछौँ 11 को 1 मा। लाजरस नाउँको एकजना मानिस बिरामी भएका थिए, तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। Okay, so it's the town of Lazarus, Mary and Martha, that's Bethany. And in verse 3, र यो चाहिँ त्यहाँ मरियम मार्था र लाजरसको गाउँ थियो अथवा चाहिँ बेथानी। अब 3 मा हामी हेरौँ, यी दुई दिदीहरूले यसो भनेर समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। so Mary and Martha are sisters, Lazarus is their brother, he's very sick, and they send a message to Jesus over, where is he? He's over on the other side of Jordan at Perea, to say the man you love, our brother, is very sick. र त्यहाँ चाहिँ मरियम र मार्था चाहिँ लाजरस र दिदीहरू थिए र उनले चाहिँ त्यहाँ येशू जो चाहिँ यर्दन पारी हुनुहुन्छ यस समयमा उनलाई चाहिँ एउटा खबर पठाउँछु
उनको सामु कि लाजरस जसलाई चाहिँ तपाईँले प्रेम गर्नुहुन्छ उनी चाहिँ एकदमै बिरामी परेका छन् भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ समाचार पठाए प्रभुलाई। Now they didn't make a plea to help him. They didn't say, come and help him or say a word and he'll be cured. र उनीहरूले चाहिँ त्यहाँ भनेनन् कि प्रभु आएर चाहिँ मेरो भाइलाई चाहिँ बचाइदिनुहोस् अथवा तपाईँले बोलिदिनुहोस् त्यो मेरो भाइ चाहिँ निको हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ गिडगिडाएनन्। It just says it was a message. तर उनीहरूले चाहिँ सानो एउटा चाहिँ सन्देश चाहिँ त्यहाँ छोडेका छन् प्रभुलाई। Now we can imagine, probably in their own heart, they were probably hoping that Jesus would say something, like the nobleman's son over in Capernaum. Would say something. Or would come. तर उनीहरूको हृदयमा चाहिँ उनीहरूलाई सायद त्यो लागेको थियो कि प्रभुले चाहिँ त्यहाँ केही शब्द भनिदिनु रहेछ र चाहिँ मेरो भाइ निको हुनेछ, जसरी चाहिँ त्यहाँ चाहिँ अधिकारीको एउटा छोरालाई चाहिँ प्रभुले गोलीको भरमा चाहिँ निको पार्नु भएको थियो टाढा भए तापनि त्यस्तै किसिमको चमत्कार चाहिँ प्रभुले गर्नुहुन्छ कि भन्ने एउटा आशाले चाहिँ त्यहाँ उनीहरूले चाहिँ त्यो समाचार पठाएका थिए। But the sisters didn't ask, and Jesus didn't offer. He didn't say to the messengers, go back and tell them it's going to be all right. र त्यहाँ चाहिँ प्रभुले पनि त्यो समाचार ल्याउनलाई चाहिँ यो भन्नु भएन कि गएर उनीहरूलाई भनिदेऊ कि त्यहाँ चाहिँ लाजरस निको हुनेछ। Because there would have been a reason to hope that things were going to turn out well in verse 4, right? 4 मा हामीले हेर्छौँ तर यो सुनेर यसोले भन्नुभयो यस बिरामीले मृत्युमा पर्दैन तर यो परमेश्वरको महिमाको निम्ति हो ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। Here's another example of something that's going to bring glory to God. र यहाँ चाहिँ अर्को एउटा उदाहरण हामी हेर्न सक्छौँ जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरको महिमा हुनेवाला थियो। Now whether he said the word or whether he went there, what he actually did at the end is even more powerful. र जुन कुरा चाहिँ त्यहाँ प्रभुले चाहिँ अन्त्यमा गर्नुभयो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण थियो र एकदमै शक्तिशाली थियो त्यो कुरा। This is what Jesus' teachings are all about. The death will be swallowed up in victory. र यो चाहिँ प्रभुले शिक्षा दिनुहुन्छ आफ्नो चेलालाई यही कुराहरूको शिक्षा दिनुहुन्छ कि त्यहाँ मृत्यु चाहिँ एक दिन निदिनेछ र मृत्युमाथि चाहिँ विजय प्राप्त हुनेछ। He has the power because God gave it to him. उहाँसँग चाहिँ यो शक्ति छ किनकि परमेश्वर आफैले चाहिँ उहाँलाई यो शक्ति प्रदान गर्नुभएको छ। So in that verse 4, र 4 पदमा हामी हेर्न सक्छौँ it's not the end, it's to bring glory to God. Whatever happens, it will bring glory to God. जे भए तापनि यसले चाहिँ परमेश्वरको महिमा ल्याउनेछ भनेर चाहिँ त्यहाँ भनिएको छ। यो परमेश्वरको महिमा प्रकट होस् भन्ने हिसाबले अथवा चाहिँ हेतुले नै यो कुरा चाहिँ भएको भनेर चाहिँ उहाँले भन्नुभयो। Can you read verse 6 and 7? 6 र 7 पढ्दैछु। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यही बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। Now it would appear that Lazarus probably died around the time the messengers got. त्यही कारणले गर्दा हामी यो कुरा मान्न सक्छौँ कि जब त्यो समाचार ल्याउन चाहिँ आइपुगेको थियो त्यो समय चाहिँ सायद त्यहाँ लाजरसको मृत्यु भइसकेको थियो। Because it took a day's travel from Bethany across to Perea. त्यही कारणले गर्दाखेरि बेथानीदेखि त्यो यर्दनबारीको त्यो ठाउँसम्म जानुको निम्ति चाहिँ एक दिन लाग्यो थियो। Then it says, one day, then it says Jesus waited 2 days. र प्रभुले चाहिँ त्यहाँ 2 दिन कुर्नुभयो। त्यो एक दिन त भइहाल्यो त्यसपछि फेरि 2 दिन अर्को कुर्नुभयो। And then it says he went to Bethany, so there's 4 days. र उहाँ चाहिँ त्यसपछि बेथानी जानुभयो भन्दाखेरि चाहिँ त्यहाँबाट बेथानी जाँदा एक दिन भन्दाखेरि 4 दिन अब भइसकेको छ। What do we read in verse 39? 39 मा हामी के पढ्छौँ त? यसुले भन्नुभयो ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्ताले उहाँलाई भने हे प्रभु यस बेलासम्म त त्यो बनाउन लागिसकेको होला किनकि त्यो मरेको 4 दिन भइसक्यो। We'll talk about the first part of the verse in a minute. The last part of the verse says he's been dead 4 days. He died when the messengers got to Perea. त्यही कारणले गर्दाखेरि त्यहाँ भने उनका दिदीले यो मानिसको मरेको अब 4 दिन भइसकेको छ। But Jesus knew what he was about to do. तर प्रभुलाई थाहा थियो कि उहाँले के गर्न जाँदै हुनुहुन्छ। And so he took it to his Father in prayer, as we read in verse 41. Just note, he prayed to God. र 41 पदमा हामीले हेर्न सक्छौँ प्रभुले चाहिँ आफ्नो पिता परमेश्वरलाई चाहिँ प्रार्थना गर्नुभयो। And then in chapter 10, verses 2 and 3, we see a bit of an outline. We don't have to go there, but there's a bit of an outline of what Jesus is
fill in. There's an outline, Jesus is going to fill it in. र त्यहाँ चाहिँ प्रभुले अब कस्तो किसिमको काम गर्दै जानुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ यूहन्ना पुस्तक 10 अध्यायमा पनि लेखिएको छ। उहाँ चाहिँ कस्तो एउटा चमत्कार गर्न गइरहनु भएको थियो भन्ने कुरा त्यहाँ मेन्सन गरिएको छ। Just like we see back in John 10, Jesus is now the shepherd. He's going to call on the doorkeeper, the one that keeps the sheepfold, his father, and the sheep, Lazarus, is going to hear the voice. त्यही कारणले गर्दाखेरि लाजरसलाई चाहिँ एउटा भेडा जस्तै हामी मान्न सक्छौँ र त्यहाँ चाहिँ प्रभु चाहिँ गोठाला हुनुहुन्छ होइन र त्यहाँ चाहिँ भेडाको बगालहरू राख्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ त्यो भेडाको निम्ति चाहिँ अब प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो प्रभुले। Jesus had said, the sheep know my voice, and I know their name. प्रभुले भन्नुभयो कि त्यो भेडालाई चाहिँ म चिन्छु, उसको नाम मलाई थाहा छ होइन, उसले चाहिँ मेरो स्वर सुन्छ भनेर चाहिँ त्यहाँ प्रभुले भन्नुभएको छ। Now that's pretty simple, isn't it? र यो चाहिँ एकदमै सरल छ होइन त? Chapter 10, verses 2 and 3. That's where it says this door and the shepherd and the one that opens the door. Don't need to look at it, but that's where it is. This is what we're going to see happen right now. र 10 पदमा हामीले हेर्यौँ भने यूहन्ना पुस्तक 10 अध्यायमा हामीले हेर्यौँ भने त्यहाँ भेडा र त्यहाँ चाहिँ गोठालाको विषयमा र त्यहाँ ढोकाभित्र प्रवेश गर्ने विषयहरू हामी पाउँदछौँ जसले चाहिँ यही कुराहरूको सङ्केत दिँदछ। Now, we know that Jesus left Jerusalem, went across to Perea to get away from their enemies. Verse 8, the disciples said, what are we going back there for? They wanted to stone you. Verse 8, last time you were there, they wanted to stone you. We don't want to go back there. र त्यहाँनिर चाहिँ चेलाहरूले भने तपाईँ फेरि त्यहाँ फर्केर किन जान चाहनुहुन्छ? किनकि त्यहाँ तपाईँले पहिले पनि ढुङ्गा हालेर हानेर मार्न खोजेका थिए, तपाईँ फेरि त्यहाँ किन जाने भनेर चाहिँ त्यहाँ चेलाहरूले भन्न थाले। It's the same old story. They can't stand Jesus and they want to kill him. त्यही कारणले गर्दाखेरि प्रभुलाई चाहिँ उनीहरूले देखिसक्दैन थिए र फेरि पनि उनीलाई चाहिँ मार्न खोजे उनीहरूले। But Jesus is insistent. He's saying going back is the right thing to do. तर प्रभुले भन्नुभयो कि म जानै पर्छ किनकि यो चाहिँ असल छ, त्यहाँ गएर मैले परमेश्वरको महिमा प्रकट गर्नै पर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। We should not shrink away from doing God's work. त्यही कारणले गर्दा परमेश्वरको काम गर्न हामी पछाडि हट्नु हुँदैन। There is a set time for everything in Jesus' ministry. र त्यहाँनिर चाहिँ हरेक कामको निम्ति चाहिँ एउटा समय चाहिँ निर्धारित गरिएको छ परमेश्वर प्रभुको त्यहाँनिर चाहिँ काममा। He was going to keep on working, as it says in verses 9 and 10. र त्यहाँ चाहिँ उहाँले भन्नुभयो कि म चाहिँ काम निरन्तर काम गरि नै रहनुपर्छ भनेर चाहिँ 9 पद र 10 पदमा भनिएको छ। So he kept working while there was day, because the time would come when that work would stop. But it wouldn't stop before his hour was right and God was ready to take him. र उहाँले चाहिँ ती कामहरू तबसम्म गर्नुपर्ने हुनेछ जबसम्म चाहिँ परमेश्वरले चाहिँ उहाँले चाहिँ लिएर जानुहुन्न हैन। त्यो समय प्रभुले चाहिँ त्यहाँ छुटाउनु भएको छ काम गर्नुको निम्ति। Jesus is well aware of the fact that Lazarus has died. He knew Lazarus was dead. They said he was sick. Jesus knew he had died. र प्रभुलाई थाहा थियो कि लाजरसको मृत्यु हुन्छ र त्यहाँ चाहिँ उनका दिदीहरूले चाहिँ सोचिरहेका थिए कि उनी चाहिँ बिरामी मात्र परेका थिए, तर प्रभुलाई थाहा थियो कि लाजरसको चाहिँ मृत्यु हुनेवाला छ। But his disciples thought that he was asleep. He was resting. Verse 11 and 12. 11-12मा हामी पाउँदछौँ कि त्यहाँ चाहिँ प्रभुका चेलाहरूले चाहिँ सम्झिरहेका थिए कि लाजरस चाहिँ खाली सुतिरहेका छन्। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजान म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। They thought, well, if he's sick, resting is good for him. र उनीहरूले भने यदि उनी बिरामी छन् र उनी चाहिँ एकदमै आराम गरिरहेका छन् भने यो त राम्रो कुरा हो। That's what verse 13 says, but Jesus tells them plainly, Lazarus is dead. तर 13मा उहाँले भन्नुभयो, यसुले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ठाने। And Jesus had deliberately stayed in that area and not gone back to Bethany. त्यही कारणले गर्दा प्रभु चाहिँ यही ठाउँमा बस्नुभयो र बेथानीमा चाहिँ जानु भएन, उहाँले चाहिँ पुरेर बस्नुभयो। And he says in verse 15, and I'm glad
He wasn't glad that Lazarus has died, but he was glad that he had the opportunity, he says, for your sakes, to show you the power of God. त्यही कारणले परमेश्वरको महिमा प्रकट गर्नुको निम्ति चाहिँ प्रभु चाहिँ एकदमै प्रसन्न हुनुहुन्थ्यो र यो घटनाबाट चाहिँ त्यहाँ परमेश्वरको ठुलो महिमा हुनेवाला थियो र यो कुरा सम्झेर चाहिँ उहाँ चाहिँ एकदमै प्रसन्न हुनुहुन्थ्यो। तर लाजरसको मृत्युमा प्रसन्न होइन, तर परमेश्वरको महिमा चाहिँ त्यसको मृत्युबाट चाहिँ हुनेछ भन्ने कुरामा चाहिँ उहाँ एकदमै प्रसन्न हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। And as I said earlier, curing a sick person is a miracle. Curing a dead person is a great miracle. त्यही कारणले गर्दाखेरि बिरामीलाई निको पार्ने चाहिँ एउटा चमत्कार थियो हैन, तर मरेको मानिसलाई नै जीवित बनाउनु त कति ठुलो चमत्कार थियो होला, त कति अद्भुत थियो होला त्यो कुरा। Especially as his sister said, he's been dead 4 days, not 4 minutes, 4 days. त्यहाँनिर चाहिँ मरेको 4 मिनेट होइन, तर 4 दिन भइसकेको थियो हैन। You can bring someone back to life. It's been dead 4 minutes. र 4 मिनेट You won't, not with 4 days. र त्यहाँनिर चाहिँ 4 मिनेट मरेको मानिसलाई त सिपिआर दिएर सायद त्यहाँ चाहिँ बिउताउन सक्छ होला डाक्टरले, तर 4 दिनदेखि मरिसकेको मानिसले कसले चाहिँ बिउताउन सक्छ त? So Jesus says, I'm going to wake him up. तर प्रभुले भन्नुभयो म त्यसलाई बिउताउनेछु। Do you remember what Daniel wrote in Daniel chapter 12 about those that sleep in the ground will be resurrected and waken up? त्यही कारणले गर्दा दानियलको पुस्तक 12 अध्यायमा दानियलले के भनेको छ भन्दाखेरि पृथ्वीको धुलोमा सुति गएका मानिसहरू चाहिँ त्यहाँ चाहिँ उठ्नेछन् र बिउतिनेछन् भनेर चाहिँ त्यहाँ दानियलले भनेका छन्। And the apostle wrote in the Thessalonians that we won't all sleep, but we'll be raised. थेसलोनिको पुस्तकमा दाजु पावलले त्यही भन्नुभएको छ, हामी चाहिँ सुति रहँदैनौँ तर हामी चाहिँ पुनरुत्थान प्राप्त गर्नेछौँ अथवा चाहिँ हामी चाहिँ उठ्नेछौँ भनेर चाहिँ दाजु पावलले भन्नुभएको छ। And that's true of the last day. We're talking about this day, not the last day. यो कुराहरू चाहिँ प्रभुको आगमनमा अथवा चाहिँ न्यायको दिनमा हुनेछ, तर अहिले हामी त्यो विषयमा हेरिरहेका छैनौँ। Well, Thomas makes a very unusual statement in verse 16. र यहाँ थोमसले पनि यही कुरा भनेका छन्। He's saying, well, they tried to kill us last time we were there. If Lazarus is dead, we might as well go back there and die too. त्यही कारण उनले भने यदि लाजरस मरेका छन् भने हामी पनि त्यहाँ उनीसँगै मर्नेछौँ। Jesus is making his way to the house of mourning. Bethany, house of mourning. त्यही कारणले बेथानीको मतलब के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुःखको घर हैन, अथवा चाहिँ एकदम पीडाको घर, र त्यो पीडाको घरमा दुःखको घरमा शोकको घरमा चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो। अब That's mourning as in sadness, not in the mourning of the daytime. र यो शोक भनेको चाहिँ एकदमै मानिसले एकदमै निराश भएर गर्ने शोक हो। Now, while Jesus is on his way to Bethany, before he even gets there, his sister, Lazarus' sister, Martha, hears the news that he's coming. र जब उहाँ चाहिँ बेथानीतिर जाँदै हुनुहुन्छ तब लाजरसका दिदी मार्थाले चाहिँ यो कुरा चाहिँ सुन्दछन्। And she goes out down the road to meet him before he gets to the house. But the other sister, Mary, stays in the house with the visitors. र मेरी मरियम चाहिँ त्यहाँ चाहिँ उनको घरमै बसिरहेको हुन्छ, तर मार्था चाहिँ त्यहाँ प्रभु आउनु भएको कुरा थाहा पाएर चाहिँ बाटोमै गएर प्रभुलाई चाहिँ भेट्न जान्छिन्। That's what we read in verse 20. 20 पदले त्यही भन्दछ। Yeah. So I just told you what it said. So, in verse 21 and 22, we read, right? 21 र 22 पदमा हामी हेरौँ। तब मार्ताले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदा त मेरो भाइ मरे थिएन, तर अब पनि म जान्दछु तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। So what is she thinking? What is she thinking? She said, if you'd been here, you would have made sure that he didn't die. But even now, I know that God will hear you. Whatever you ask, God will hear you. र उनले चाहिँ त्यहाँ त्यही भने प्रभुलाई कि तपाईँ हुनुभएको भए तपाईँले लाजरसलाई मर्न दिनुहुन्न थिएन, तर म जान्दछु कि फेरि पनि परमेश्वरसँग तपाईँले जे माग्नुहुनेछ परमेश्वरले तपाईँलाई दिनुहुनेछ भनेर चाहिँ त्यहाँ भनेका छन्। She didn't ask for a miracle. She didn't plead for Jesus to raise a brother. She just said, I know God will listen to you. उनले चाहिँ त्यहाँ भनेनन् प्रभुलाई कि मेरो भाइलाई चाहिँ बचाइदिनुहोस् प्रभु भनेर चाहिँ उनले भनेनन्, तर उनले यति मात्र भने कि म जान्दछु कि परमेश्वरसँग तपाईँले माग्नुभयो भने परमेश्वरले तपाईँलाई दिनुहुनेछ भनेर चाहिँ उनले भने। Because Jesus had said earlier, I am the resurrection and the life, and if you believe in me, even though you're dead, you will live again. किनकि प्रभुले भन्नुभएको छ कि पुनरुत्थान र जीवन म नै हुँ, यदि ममा विश्वास गर्छौ भने तिमीहरू चाहिँ मृत्युलाई पनि जित्नेछौ र तिमीहरू चाहिँ पुनरुत्थान प्राप्त गर्नेछौ भनेर चाहिँ प्रभुले पहिल्यै भन्नुभएको थियो हाम्रो चेलाहरूलाई।
He said, I can raise people up on the last day, for sure. र उनले चाहिँ त्यहाँ भनेका थिए कि अन्त्यको दिनमा चाहिँ म तिमीलाई चाहिँ जीवित पार्न सक्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। But I can also do it right now. तर उहाँले यही भन्नुभयो कि अहिले पनि म यो कुरा चाहिँ गर्न सक्छु। Now Jesus searches Martha's heart and her mind, her thinking processes at the end of verse 26. र अन्तिममा 26 को अन्तिममा चाहिँ प्रभुले चाहिँ मार्थाको एउटा सोचाइलाई पनि मूल्याङ्कन गर्नुहुन्छ। He said, do you believe this? Do you believe what I'm telling you? उनले चाहिँ त्यहाँ त्यही भने के मैले भनेका कुराहरुमा चाहिँ तिमी विश्वास गर्छौ त मार्था? Obviously, Lazarus believed in him, as we see in verse 25. But now, right here, Martha has to make this decision to put her faith in this man. र अहिले चाहिँ मार्थाले चाहिँ त्यो विश्वास चाहिँ प्रभुमा राख्नु एकदमै जरुरी थियो। Because she made this confession in verse 27. She said, what did she say in verse 27? 27 मा उनले के कुरा स्वीकार गरेका छन् भन्दाखेरि चाहिँ तिनले उहाँलाई भने, हो प्रभु म विश्वास गर्दछु तपाई संसारमा आउनु हुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। So he said, do you believe this? And she made this declaration, I believe that you are the Christ, the Son of God that should come into the world. र उनले त्यही भने कि संसारमा आउनु हुने ख्रीष्ट अथवा चाहिँ मुक्तिदाता परमेश्वरको पुत्र चाहिँ तपाई नै हुनुहुन्छ, म तपाईलाई विश्वास गर्दछु। Now Martha's faith was now reaching a new height, a new dimension, a new understanding. र मार्थाको विश्वास चाहिँ अहिले नयाँ उचाइ चाहिँ त्यसले लिएको छ। That in Jesus was all the power of God invested bodily. किनकि उनी जान्दथिन् कि परमेश्वरको सबै शक्ति चाहिँ त्यहाँ प्रभु येशू ख्रीष्टसँग चाहिँ छ, उहाँको भित्र छ त्यो शक्ति। Now Martha goes back home now. Jesus stays out in the road, down the road, and she says to her sister, Jesus is out there waiting for you. र त्यहाँनिर चाहिँ मार्था चाहिँ आफ्नो घर फर्केर आएका छन्, प्रभु चाहिँ बाटोमै हुनुहुन्छ र मार्थाले मरियमलाई के भन्यो भन्दा चाहिँ प्रभु चाहिँ त्यहाँ बाटोमा तिमीलाई कुरेर बसेका छन्। And it says in verse 30 that she went out to that place where Jesus was. र उनी चाहिँ त्यहाँ प्रभु भएको ठाउँमा चाहिँ गएका छन् भनेर 30 पदमा चाहिँ त्यहाँ लेखिएको छ। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। And it says in verse 32 that when she came to where Jesus was, she fell down. र जब चाहिँ त्यहाँ उनी प्रभु भएको ठाउँमा आइन्, तब उहाँ चाहिँ प्रभुको पाउमा परिन्। In verse 33, Jesus saw her there weeping. र प्रभुले जब उनलाई चाहिँ त्यहाँ चाहिँ पाउमा परेको र रोइरहेको देख्नुभयो, And the other Jews around her were weeping. र त्यहाँ अरू मानिसहरू पनि उनको वरिपरि चाहिँ रोइरहेका थिए। And you know what happened next? र त्यसपछि के भयो त अब? You'll have to find out in this afternoon study. र यो चाहिँ हामी बेलुका भरेको पाठमा चाहिँ हामी हेर्नेछौँ। धन्यवाद छ यहाँ सबैजनालाई।